are high. We want justice. Justice, justice. Nani suraksha chahiyo, nani suraksha dinai parcha. Dinai parcha, dinai parcha. Nani suraksha chahiyo, nani suraksha dinai parcha. Dinai parcha, dinai parcha. We want justice. Justice, justice. Bhati gane mazdur ek ho. भारत माता की जय। भारत माता की जय। र विशेष भारतीय जनता पार्टी पश्चिम बंगाल राज्य समितिको निर्देशनमा यो भइरहेको धारावाहिक कार्यक्रम तपाईँहरूलाई थाहै छ र विशेष रूपमा म यहाँ देखिरहेको छु हाम्रो प्रशासनिक पक्षबाट पनि यहाँ हाम्रा पुलिस प्रशासनका दाजुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ आइबीडीआईबीका दाजुभाइहरू पनि उपस्थित हुनुहुन्छ हामी अपिल गर्छौँ तपाईँहरूलाई सरकारसम्म यति मेसेज तपाईँहरूले पुर्याउनु पर्छ किनभने जुन प्रकारको घटनाहरू पश्चिम बंगाल राज्यमा दैनिक रूपमा घटिरहेको छ तपाईँ र हाम्रो चेलीहरू सुरक्षित छैन चेलीहरू दैनिक रूपमा बलात्कृत हुँदैछ उनीहरूको निर्मम जघन्य अपराध हत्या हुँदैछ यसको विरुद्धमा आज समग्र पश्चिम बंगाल राज्य मात्र होइन पहाड पनि सल्केको छ हेर्नुहोस् जुन प्रकारले ममता सरकारले कानूनको दुरुपयोग गरेर पुलिस प्रशासनलाई स्वतन्त्र रूपले कार्य गर्नु दिएको छैन यसको पनि हामी कडा शब्दमा निन्दा गर्दछौ जनताको देशमा जनतै राजा हो गणतन्त्रमा जनताले चुनेको सत्ता प्रणालीले जनतालाई सुरक्षा दिन सक्दैन भने हाम्रो छोरी चेलीलाई सुरक्षा दिन सक्दैन भने उसलाई सत्तामा बसिरहन कुनै नैतिक अधिकार छैन हाम्रो माग छ ममता सरकारले झट्ट भन्दा झट्ट आफ्नो नैतिक कर्तव्य सम्झेर आफ्नो चौकी छोड्नुपर्छ यस्तो भ्रष्टाचारी सरकारले जनतालाई जनताको विकास र सुरक्षा चाहिँ होइन आज देशभरिमा सबैभन्दा बेसी बढ्ता क्राइम रिपोर्ट कहाँ हुँदैछ भन्दाखेरि पश्चिम बंगाल राज्यमा नारी हिंसा कहाँ बेसी हुँदैछ कहाँ बढ्दैछ भन्दाखेरि बंगालमा यो लज्जास्पद कुरा हो पुलिस प्रशासनदेखि लिएर प्रत्येक राजनैतिक दलदेखि लिएर प्रत्येक नागरिक सचेत समाजहरूको निम्ति पनि यो लज्जास्पद कुरा हो एउटा नारीलाई एउटा छोरीलाई हामीले सुरक्षा दिन सक्दैनौ भने कुन गणतन्त्रमा बस्दैछौ हामी आज नौटङ्की गरेर विधान पालिकामा न्याय कानून पास गरेर हुँदैन पुलिस प्रशासनले स्वतन्त्र रूपमा काम गरेको हुनुपर्छ स्वतन्त्र रूपमा काम गर्नु पाउनुपर्छ हस्तक्षेप हुनु हुँदैन यहाँ हस्तक्षेप हुँदैछ पुलिस प्रशासनलाई आफ्नो हिसाबले आफ्नो कर्तव्य पालन गर्न रोकिरहेको छ यस्तो सरकारलाई सत्तामा बसिरहने नैतिक अधिकार छैन हाम्रो माग छ झट्ट भन्दा झट्ट ममता सरकारले गद्दी छोड्नुपर्छ भोलि कसलाई ल्याउँछ त्यो जनताले तय गर्नेछ यति मात्र होइन पहाडमा पनि हामीले देखिरहेका छौँ यस्तो घटनाहरू दैनिक रूपमा घटिरहेको छ हेर्नुहोस् छोरी चेली सबैको छ आमा सबैको छ दिदी बहिनी सबैको छ आफ्नो स्वास्थ्य सबैको छ छोरी चेली जुन समाजमा सुरक्षित छैन त्यो समाज र त्यो राष्ट्रको पतन निश्चित छ जब आमाको सुरक्षा गर्न सक्दैनौ जब कोखको सुरक्षा गर्न सक्दैनौ भने कस्तो निज समाजमा हामी हुर्किरहेका छौँ हामी सबैले राजनैतिक दल होस् पुलिस प्रशासन होस् सचेत नागरिक होस् सबैले यो कुरामा ध्यान पुर्याउनु पर्छ यस्तो कुरालाई हामीले सहन गर्नु हुँदैन यति मात्रै होइन आज तपाईँहरूको मार्फत यहाँ मिडियाका साथीहरू आउनु भएको छ हिजो जुन प्रकारले आफ्नो आफूले खटेको आफूले खुन पसिना बगाएर कमाएको रकमको ज्याला माग्नेको निम्ति धरना प्रदर्शन गरिरहेका हाम्रा श्रमिक चेलीहरूमाथि परिश्रमी चेलीहरूमाथि
सत्ताधारी प्रजातान्त्रिक मोर्चाका गुण्डाहरूले, म त नेता भन्दिनँ, यिनीहरू गुण्डा हो, गुण्डाहरूले हातापाई गरेको छ। प्रशासनलाई हामी यहीबाट निवेदन गर्छौँ, यस्ता दोषीहरूलाई तपाईँहरूले केही नहेरी झट्टभन्दा झट्ट पक्रा गर्नुपर्छ। आज के गणतान्त्रिक देशमा श्रमिकलाई आफ्नै हक अधिकार खोज्ने मौलिक अधिकार छैन? खै फन्डामेन्टल राइट्स, संविधानले दिएको मौलिक अधिकार खोइ? आफै पसिना बगाउनु, आफै श्रम गर्नु, फेरि आफै आफ्नो श्रमको लागि, गरेको परिश्रमको लागि धरना बस्नु, कस्तो विडम्बना हो यो देशको, यो पहाडको, यो श्रमिकहरूको। हामी पनि श्रमिकको छोराछोरी हौ, र जुन प्रकारले प्रजातान्त्रिक मोर्चाले हाम्रा नारीमाथि कुटपिट गरेको छ, प्रशासनले झट्ट ती गुण्डाहरूलाई पक्राउ गरेको हुनुपर्छ। एउटा नारीको सुरक्षाको लागि, नारीको संरक्षणको लागि जुन चाहिँ आजको रसोलमा जुन चाहिँ इन्सिडेन्ट भयो, त्यसको न्याय माग्नुको लागि हामी भारतीय जनता पार्टी पहाडमा हरेक ब्लकमा, हरेक गाउँ गाउँमा, ठाउँ हरेक ठाउँमा, हरेक कुना काप्चामा, जहाँ पनि न्यायको लागि लड्नु पर्छ, त्यहाँ भारतीय जनता पार्टी एक भएर न्याय मागेको हुन्छौँ। हामी भारतीय जनता पार्टीले न्याय चाहेको छ, भारतीय जनता पार्टीको प्रोग्राम मात्र नभएर सम्पूर्ण महिलालाई, सम्पूर्ण जातिलाई, हरेक जग्गामा कुनै पनि यस प्रकारको घटना नहोस्, हाम्रो गोर्खा चेलीबेटीमा यस्तो दुर्भाग्य, यस्तो स्थिति हामीले देख्नु नपरोस्, नपरोस्। पहाडमा, दार्जिलिङ पहाडमा जुन चाहिँ बङ्गालको यो कुशासन छ, जुन चाहिँ दुर्नीति छ, यो फैलेर नआओस् हाम्रो पहाडमा, यसको हामी घोर वर्चना गर्छौँ। हाम्रो चेलीबेटी, हाम्रो दिदी बहिनी, हाम्रो पहाडमा, हाम्रो भारत देशमा, हाम्रो राज्य पश्चिम बङ्गालमा कुनै समय निर्धक्क भएर घुम्ने शासन चाहियो हामीलाई। एउटा नारीले जुन चाहिँ भएको घटनाको विरोध गर्दाखेरि जुन किसिमको हत्याकाण्ड भयो, रेप बलात्कार भयो, यसको हामी भारतीय जनता हरेक कुनामा विरोध गर्छौँ। यस्तो सरकार हामीलाई चाहिँदैन, यस्तो दोषीलाई संरक्षण गर्ने सरकार हामीलाई चाहिँदैन। पुलिस प्रशासनले पनि यो कुरा राख्नुपर्छ, नथिङ इज पर्मनेन्ट भन्ने, पर्मनेन्ट कुनै कुरा होइन। सरकार आउँछ जान्छ, सत्तामा आउँछ जान्छ, कुनैको पर्मनेन्ट छैन। पुलिस प्रशासनले पनि एक पक्ष भएर कुनै स्टेप लिनु हुँदैन, न्युट्रल भएर दुई पक्ष लिएर बस्नुपर्छ। जुन चाहिँ पहाडमा हामीले नारीको सुरक्षाको लागि बन्दको अपिल गरेको थियौँ, त्यसमा धम्कीपूर्वक दोकान खोल्नेहरूलाई संरक्षण दिएर जुन चाहिँ भारतीय जनता पार्टीले अपिल गरेको थियो, उहाँहरूलाई कानुनले कुन हिसाबमा बन्द गरेको थियो, यसको पनि हामीलाई जवाब चाहिन्छ। भारतीय जनता पार्टीले जहाँ पनि दुष्ट कार्य भएको छ, त्यसको लागि, न्यायको लागि अगाडि आएको हुन्छ। एउटा नारीको संघर्षको लागि हामी अगाडि आएको छौँ। यस्तो किसिमको घटना जति पनि हुन्छ, जहाँ पनि हुन्छ, हामीले आवाज उठाएको हुन्छौँ। र आज नारीको संरक्षणको लागि जति पनि हामी भारतीय जनता पार्टीको दाजुभाइहरू भेला भएको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई नारी सुरक्षा दार्जिलिङमा मात्रै होइन, भारतवर्षमा, पुरा संसारमा चाहिएको छ। र जुन चाहिँ दोषी छ, उहाँलाई बङ्गाल सरकारले लुकाउनु हुँदैन, छुपाउनु हुँदैन, सजाय दिएको हुनुपर्छ। मतिगाडा हत्याकाण्ड हेर्नुहोस्, एक साल भइसक्यो, तारिक पे तारिक, तारिक पे तारिक भनेको छ, खोइ आरोपीलाई त्यो सिसी क्यामेरा फुटेजमा पक्रिरहेको छ। आरोपीले एक्सेप्ट गरिसकेको छ कि उसले जिम्मा लिएको, जे पनि काण्ड भएको थियो उसले, मैले गरेको भने जब लिइसकेकोमा पनि कसरी यसरी तारिक पे तारिक भइरहेको छ? एक साल भइसक्यो। भारत सरकारमा, भारत सरकारले जुन किसिमको शासन चलाइरहेको छ, यसको विरुद्धमा बङ्गाल सरकार गएर जति पनि अपराधी छ उहाँलाई संरक्षण दिने काम भइरहेको छ। एउटा रेपिस्टलाई सजाय दिनुको लागि के बिल पास गर्नुपर्छ? एउटा जो रेपिस्ट छ, महिलालाई रेप गरेर मर्डर गरेको छ, त्यसको लागि बिल पास गर्ने नौटङ्की हो यो ममता बेनर्जीको, टिएमसी सरकारको नाटक अब चल्दैन। बङ्गाल सरकारको कुशासन अब हामी सहन गर्ने छैनौँ। दार्जिलिङ पहाडमा युवा जमात, भारतीय जनता पार्टी, महिला मोर्चा सब भएर एक भएर अगाडि आएर टिएमसीको कुशासनको विरुद्धमा हामी लड्नेछौँ। हरेक ब्लक अफिस होस्, हरेक प्रशासन एडमिनिस्ट्रेसन अफिस होस्, डिएम अफिस हामीले घेरो गर्यौँ। हामीलाई भारतीय जनता पार्टीलाई न्याय चाहिएको छ। भारतीय जनता पार्टी भन्दा पनि जुन चाहिँ पीडिताको परिवार छ, के महसुस गरिरहेको होला उहाँले? पीडिताको लागि, न्यायको लागि हामीले माग गर्न आएको हो, र हामीलाई छिटो भन्दा छिटो न्याय चाहिएको छ। एउटा साधारण जनताको हिसाबले, साधारण एउटा
देशवासीको हिसाबले हामीलाई नारीको संरक्षण चाहिएको छ, नारीको सुरक्षा चाहिएको छ। यस्तो प्रकारको दोषारोपण अब उपरान्त नहोस्, जहाँ पनि भएको छ कडा भन्दा कडा सजाय दियोस् कानुनले भन्ने आज मेरो यी अपिल गर्दछु। धन्यवाद।